सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। साथीहरु, टेक नुजराको अर्को नयाँ भिडियोमा यहाँहरुलाई स्वागत छ। आज पनि म युट्युबबाट कसरी अर्न गर्न सकिन्छ भन्ने भिडियो सिरिजको पार्ट 3 मा रहेर तपाईहरुलाई चाहिँ युट्युब च्यानलको ब्यानर कसरी बनाउन भन्ने बारेमा सिकाउन गएको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब मा चाहिँ युट्युब अकाउन्ट खोल्यो भने चाहिँ माथि सबभन्दा माथि ब्यानर देखिन्छ। यसलाई चाहिँ फेसबुकमा चाहिँ कभर फोटो भन्छ। त्यस्तै कभर फोटो हो हाम्रो युट्युब च्यानलको चाहिँ। यसलाई चाहिँ कसरी बनाउने त? यसलाई बनाउनलाई पनि धेरै डिफरेन्ट अनलाइन साइटहरु छन् जहाँबाट तपाईले इजिली बनाउन सक्नुहुन्छ। तर त्यहाँ चाहिँ वाटरमार्क उनीहरुले चाहिँ आफ्नो वाटरमार्क चाहिँ एड गरे हुन्छ। त्यसकारणले गर्दा मैले तपाईहरुलाई चाहिँ मोबाइल एप्लिकेसन PixelLab भन्नेबाट चाहिँ युट्युब च्यानलको ब्यानर बनाउन सिकाउँदै छु। त्यसको लागि चाहिँ तपाईले PixelLab डाउनलोड गर्नुपर्ने हुन्छ। यदि डाउनलोड गर्न लिंक थाहा छैन भने म लिंक डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। गुगल प्ले स्टोरमा अथवा एप स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो यदि तपाईहरु च्यानल नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र म डाइरेक्ट तपाईहरुलाई चाहिँ मेरो मोबाइल स्क्रिनमा लगाएर देखाउँछु। सबभन्दा पहिले त PixelLab एप्लिकेसन खोल्नुहोस्। म यसलाई खोल्छु। यसलाई खोलिसकेपछि तपाईले यहाँ नर्मल एउटा ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, एउटा टेक्स्ट देख्न सक्नुहुन्छ। हामीले यसलाई केही गर्दैनौँ अहिले। पहिला चाहिँ हामीले ब्यानर चाहिने भएको कारणले गर्दा यसको साइज चाहिँ मिलाउँछौँ। त्यसको लागि यहाँ माथि तीनटा थुप्रोमा क्लिक गरेर इमेज साइज भन्नेमा क्लिक गर्नुहोस्। इमेज साइजमा क्लिक गरेपछि यो कस्टम भन्नेमा क्लिक गरेर तपाईले चाहिँ युट्युबको लागि च्यानल ब्यानर भन्ने छ, यसलाई क्लिक गरेर ओके गर्नुहोस्। यसलाई ओके गरिसकेपछि तपाईले साइज आउँछ। अब साइज आइसकेपछि हामीले पहिला यो टेक्स्टलाई फाल्दियौँ। पहिला टेक्स्टमा छोएर डिलिटमा क्लिक गरिदिएपछि डिलिट हुन्छ। यसपछि हामीले अब चाहिँ ब्याकग्राउन्ड इमेज राख्नुपर्ने भएकोले सबभन्दा पहिले चाहिँ प्लस भन्ने छ भने यहाँ माथि प्लसमा टिप्नुहोस् र फ्रम ग्यालेरीबाट यो फोटोलाई चुज गर्नुहोस्। यो फोटोलाई चुज गरिसकेपछि तपाईले यहाँ राइट क्लिक गरिदिनुहोस्। तपाईलाई यो फोटो चाहिन्छ भने मैले लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले यसरी तानेर यहाँ यो स्क्रिनमा फिट गरिदिन्छु। हामीले यो ब्याकग्राउन्ड इमेज चुज गरिसक्यो। अब यसपछि चाहिँ हामीले यहाँ च्यानलको नाम लेख्छौँ। त्यसको लागि चाहिँ तपाईले प्लस साइनमा थिच्नुहोस् र टेक्स्टमा गएर क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरिसकेपछि एउटा टेक्स्ट आउँछ। र टेक्स्टमा चाहिँ डबल क्लिक गर्नुभयो भने चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ टेक नुजरा राख्छौँ नाम, टेक नुजरा। तपाईले क्यापिटलमा राख्नुहोस् ताकि देख्दा अट्र्याक्टिभ देखिन्छ। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईले यसलाई सेन्टरमा लानको लागि अब सेन्टर कहाँनिर भन्दा यसरी थाहा हुँदैन। यहाँ माथि यो स्क्वायर भएको डटहरु छ, यसमा क्लिक गर्नुभयो भने ठ्याक्क ग्राफ जस्तो आउँछ र आफूले यहाँ सेन्टरमा लगाएर राख्न सकिन्छ। यसलाई मैले यसलाई सेन्टरमा राख्दिएँ। सेन्टरमा राखिसकेपछि अब यसलाई हटाइदिन्छु म। अब यो टेक्स्टलाई चाहिँ हामीले एडिट गर्छौँ। टेक्स्टलाई एडिट गर्नको लागि यसमा टेक्स्टमा क्लिक गर्नुहोस् र ए भन्नेमा जानुहोस्। यसमा चाहिँ सबभन्दा पहिले चाहिँ हामीले फन्ट चेन्ज गर्छौँ। फन्टको लागि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ फन्ट भन्ने एबिओ लेखेको। यसमा फन्टमा चेन्ज गरेर तपाईले जुन फन्ट राख्दा नि हुन्छ। तपाईले यो जुन राख्दा नि हुन्छ। मैले यो ड्यानियल ब्ल्याक भन्ने राखेँ, हल्का यसलाई बढाइदिन्छु। त्यसपछि गएर यसको कलर चेन्ज गर्नु पर्यो हामीले। अब व्हाइट अलि राम्रो देखिएन त्यहाँ ब्याकग्राउन्ड इमेजको लागि गर्दाखेरि। त्यसको लागि चाहिँ कलर चेन्ज गरौँ। पहिला कलर चाहिँ रातो राख्दिएँ मैले। तपाईले चाहिँ जुन कलर चुज गर्दा पनि हुन्छ है। त्यसपछि गएर हामीले चाहिँ अझै एउटा कुरा तपाईले थप्नुपर्छ। यहाँ स्टकमा गएर तपाईले यसलाई इनेबल गरिदिनुहोस् र राइट गरिदिनुहोस्। त्यसपछि गएर चाहिँ स्याडोमा पनि यसलाई इनेबल गरिदिएर राइट गरिदिनुहोस् ताकि हल्का गाढा देखिन्छ यो। अब चाहिँ तपाईले तलपट्टि चाहिँ हामीले यहाँ तलपट्टि चाहिँ अझै एउटा टेक्स्ट जोड्छौँ। त्यसमा चाहिँ मैले चाहिँ टेक्स्ट टिप्स एन्ड ट्रिक्स तपाईको च्यानलले बारेमा चाहिँ के भन्ने गइरहेको छ भन्ने कुरा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै मेरो च्यानलमा चाहिँ मैले चाहिँ भिडियोहरु टेक्स्ट एन्ड टिप्सको बारेमा टेकको टिप्स एन्ड ट्रिक्सहरुको बारेमा लेख्न गएकोले टेक टिप्स एन्ड ट्रिक्स भनेर लेख्छु। त्यसपछि गएर डबल लाइन तान्दिन्छु म एउटा राम्रो देख्नको लागि। अनि त्यसपछि गएर अनि हाउ टु भन्ने कसरी के काम गर्न सकिन्छ। त्यस्तै गएर यति नै दुईटा राखिदिन्छु अहिले। यसलाई ओके गरिदिन्छु। ओके गरिसकेपछि तपाईले यहाँ एडजस्ट गर्नुहुन्छ। तपाईले नाम भन्दा अलि सानो गराएर राख्नु है। यस्तै तानेर चाहिँ बनाउन सक्नुहुन्छ। यसको कलर पनि तपाईले चेन्ज गर्न मन लाग्यो भने सेम त्यसरी नै यहाँ कलरमा गएर चेन्ज गर्न सक्नुहुन्छ। यसको पनि म कलर चेन्ज गरिदिन्छु अहिले। मैले पहेँलो कलर राखिदिन्छु यसलाई र ओके गरिदिन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लगभग अब यो ब्यानर चाहिँ रेडी भइसकेको छ। यसको टेक्स्टहरु पनि तपाईले मिलाउन सक्नुहुन्छ। अरु कुराहरु पनि तपाईलाई थप्न मन लागेको छ नि, जस्तै यहाँ प्लसमा गएर तपाईलाई इमेजहरु केही थप्नु पर्यो, आफ्नो इमेजै राख्नु पर्यो भने यहाँ फ्रम ग्यालेरीबाट इमेजहरु चुज गर्न सक्नुहुन्छ। अब अथवा स्टिकरहरु राख्न सक्नुहुन्छ। जे पनि राख्न सकिन्छ है।
अब यसलाई चाहिँ हामी सेभ गर्छौँ। सेभ गर्नको लागि यहाँ ट्रिपल यो डटमा क्लिक गर्नुहोस् र एक्सपोर्ट इमेज भन्ने छ त्यसमा क्लिक गर्नुहोस्। एक्सपोर्ट इमेज क्लिक गरेपछि तपाईँले सेभ टु ग्यालेरी गर्नुपर्ने हुन्छ। सेभ टु ग्यालेरी गर्नुहोस् र हाम्रो चाहिँ ब्यानर चाहिँ सेभ भइसकेको छ ग्यालेरीमा। अब मैले नेक्स्ट पार्टमा चाहिँ तपाईँहरूलाई चाहिँ युट्युब एकाउन्ट बनाउन सिकाउँछु र युट्युब एकाउन्ट बनाइसकेपछि त्यसमा चाहिँ हामीले अघिल्लो एपिसोडमा बनाएको लोगो चाहिँ कसरी अपलोड गर्ने र यो च्यानल युट्युबको ब्यानर चाहिँ कसरी अपलोड गर्ने, त्यस्तै गरेर चाहिँ त्यो युट्युब च्यानल बनाएपछि के कुराहरू ध्यान दिनुपर्छ र युट्युबहरूमा चाहिँ डिफल्टहरू के गर्नुपर्छ, सेटिङ के मिलाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो भिडियोमा डिस्कस गर्न गइरहेका छौँ। त्यो निकै नै इम्पोर्टेन्ट भिडियो छ। त्यो भिडियो हेर्नको लागि लिङ्क डिस्क्रिप्सनमा छ अथवा यता माथि कतै आउँछ, गएर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र भिडियोलाई मन परेको छ भने साथीहरूसँग सेयर गर्नु पनि नबिर्सिनुहोला।